ल यो क्वेसन पनि एकदम इजी छ, कन्भिनियन्ट छ, चिलसँग पढ्ने कुलसँग पढ्ने नआत्तिने। स्ट्रेस इज इन्डाइरेक्ट प्रोपोर्सनल टु हार्डवर्किङ, मतलब हार्डवर्किङ बेसी भयो भने स्ट्रेस कम हुन्छ, स्ट्रेस हार्डवर्किङ कम भयो भने स्ट्रेस बेसी हुन्छ ट्रिगोनोमेट्रीमा। त्यही भएर हार्डवर्किङ गर्ने, अगाडि टाइममा हार्डवर्किङ गर्ने, एक्जामको एक दिन अगाडि हार्डवर्किङ गर्ने होइन। अगाडि जम्मा एउटा एक्सर्साइजलाई जम्मा एउटा स्याटरडे राम्रोसँग बसेर पढ्नु भने एउटा मल्टिपल एङ्गल सब सकिन्छ होइन। अनि अर्को स्याटरडे भ्याइयो अथवा बिचमा भ्याइयो भने सकिहाल्छ। ट्रिगोनोमेट्री पुरै जम्मा 2 हप्तामा ध्यान दिएर बसेर पढ्नु पनि सब सकिन्छ। बिस्तारै कन्सन्ट्रेट भएर दिनको 3-4 घन्टा बसेर पढ्नु पनि सकिन्छ। ल अब म एउटा थोक रिमाइन्ड गरिदिन्छु। के कुरा रिमाइन्ड गरिदिन्छु भने यो 1 - 2 sin स्क्वायर थीटा के को फर्मुला थियो तपाईँलाई याद छ कि छैन? यो cos 2 थीटाको फर्मुला थियो हो। यही यहाँ पनि यही लाउने। यहाँ थीटा भनेको हाम्रो कति छ? यति छ, ठिक छ। अब यो थीटा, यो केसमा थीटा भनेको कति छ भन्दाखेरि थीटा इक्वल्स टु π/4 माइनस θ/2 छ, ठिक छ। यो केसमा यो छ भनेपछि अब cos 2 थीटा भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? cos 2 थीटा, थीटालाई π/4 माइनस θ/2 लेख्थेँ, ठिक छ। अब cos 2 यो π/4 भनेको 45 डिग्री हो, ठिक छ, माइनस θ/2 लेख्थेँ। अब त्यस पछाडि cos यो 2 ले यो 45 लाई मल्टिप्लाई गर्दा 90 डिग्री र यो 2 ले θ/2 लाई मल्टिप्लाई गर्दा के भयो? 2 क्यान्सल भयो, इक्वल्स टु cos 90 डिग्री माइनस थीटा इक्वल्स टु cos 90 डिग्री इन्टु 1 माइनस थीटा भनेको कति भयो भन्दाखेरि यो कम्प्लिमेन्ट्री एङ्गल चेन्ज गरेर साइन थीटा भयो। हामीले क्लास 9 मा पढेका थियौँ यो चेन्ज गर्नको लागि। इक्वल्स टु RSS प्रुभड है त। एकदम इजी छ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिने। सब लेक्चरहरू अप्सनल म्याथहरू आउँदैछ। हिट द सब्सक्राइब बटन टु। बाई बाई।